नमस्कार, सप्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, केन्द्र सरकारले ल्याएको बजेटको विषयमा यति बेला त्यो सत्तापक्षभित्रै बहसको विषय बनिराखेको छ भने यसको साथसाथमा अहिले प्रदेशहरूले पनि आफ्नो बजेट सार्वजनिक गरिसकेका छन् र गण्डकी प्रदेशले पनि विगतको आर्थिक वर्षको भन्दा केही घटाएर बजेट सार्वजनिक गरेको छ। अहिले चाहिँ 32 अर्ब 97 करोडको बजेट सार्वजनिक गरिएको छ र यो बजेट सार्वजनिक गर्दै गर्दाखेरि एकातर्फ प्रदेशहरूले बजेट पनि सार्वजनिक गरिराखेको, अर्कोतर्फ प्रदेशहरूमै राजनैतिक अस्थिरता र त्यसले गर्दाखेरि के कसरी अहिले कामहरू अगाडि बढिराखेका छ र बजेटकै सन्दर्भमा पनि जे जस्तो बहस चलिराखेका छ यिनै विषयमा केन्द्रबाट गइराखेको अनुदान यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ गण्डकी प्रदेशका प्रदेशसभा सदस्य दिलीराम सुवेदीलाई। यहाँ कार्यक्रममा स्वागत छ। धन्यवाद। अब अहिले यहाँहरूले विगतको भन्दा त्यो आकार चाहिँ केही घटाएर बजेट चाहिँ सार्वजनिक भएको छ, यो चाहिँ यथार्थसँग चाहिँ तपाईँ नजिक जान खोज्या कि प्रदेश वा स्रोत साधनको अभाव कि के कसरी बुझ्ने? यथार्थसँग नजिक जान नै हो मूलत खोजेको, तर सँगसँगैमा हाम्रो आन्तरिक राजस्व र प्रदेशले दिने समपूरक समानीकरण लगायतका जति अनुदानहरू छ त्यो पनि घटेको अवस्थाले यो बजेटको आकार सङ्कुचन हुन पुगेको हो। यसले समग्र अर्थतन्त्रको गतिशीलता, अर्थतन्त्रको अवस्थालाई प्रतिबिम्बन गर्छ होला भन्ने लाग्छ। जस्तो अहिले प्रदेशकै विषयमा यहाँ आफै पनि प्रदेशमा रहनु भएको छ, प्रदेशकै विषयमा जसरी टिका टिप्पणीहरू चलिराखेका छन् यसको प्रभावकारितालाई लिएर यहाँ आफैले चाहिँ त्यो प्रदेशसभा सदस्यको रूपमा रहिराख्दाखेरि यहाँको अनुभव चाहिँ कस्तो छ अहिले? हामी प्रदेश स्थापनाको 7 वर्षमा हिँडिरहेका छौँ। यो बिचमा प्रदेशले जे जे चिजहरूमा अधिकार प्राप्त गर्नुपर्ने हो, हाम्रो संविधानको धारा 232 जुन सहकारितामा आधारित संघीयता भनेर भन्छ, कोअपरेटिभ फेडरलिजम, यो हाम्रो संहिताको अभ्यासका सन्दर्भमा प्रदेशलाई दिनुपर्ने अथवा प्रदेशले प्राप्त गर्नुपर्ने जे जे अधिकारहरू हो त्यो चिजहरू जो जुन कानुनहरू बन्नुपर्ने हो त्यो कानुनहरू नै नबनिसकेको अवस्था छ। जस्तो भनौँ प्रहरी समायोजन ऐनले सरकार छ तर सरकारसँग एउटा लाठी छैन भनेको जस्तो प्रहरीको अधिकार भए पनि उपभोग गर्न पाइरहेको छैन। जग्गा प्राप्तिको अधिकारहरूको विषय त्यस्तै छ। प्रदेशले आफ्नो शासन सञ्चालनका निमित्त गर्न पाउनुपर्ने जे जे कामहरू, जस्तो एकछिनलाई उदाहरणका निमित्त भनौँ, सङ्घीय सरकारबाट प्रदेशमा काम गर्ने सचिवज्यूहरू जानुहुन्छ तर कुन कुन मन्त्रालय भन्ने कुरा यहीँबाट तोकेर जान्छ। कम्तीमा त्यहाँ भइरहेको मन्त्रालयभित्र हेरफेर गर्न सक्ने अधिकारसम्म पनि प्रदेशको सरकारलाई क्याबिनेटलाई छैन र अब स्थानीय तहसँगको सम्बन्धलाई स्थानीय तह र प्रदेशसँगको कोअपरेसन कसरी मिलाउने भन्ने विषयमा पनि सुस्पष्ट कानुनी प्रावधानहरू भइसकेको छैन। यो मूलत संविधान कार्यान्वयन भइसकेको भएको 2 वर्षभित्र हुनुपर्ने हो। अहिलेसम्म हुन नसक्ने नसक्दाखेरि चाहिँ यसले प्रदेशले कति कामै नलाग्ने हो कि भन्ने जस्तो भाष्य बनेको छ। खासमा भन्नुपर्दा प्रदेश काम लाग्ने हो वा होइन, प्रदेश के अरे ले काम गर्न सक्छ वा सक्दैन भन्ने कुराको निर्कुल पुग्नुभन्दा पहिला प्रदेशलाई प्रदेश जस्तो बन्नै बनाएकै छैनौँ हामीले। पहिला जे जे तोकिएको अधिकार त्यो अधिकार त प्राप्त हुनु पऱ्यो। यसै पनि संविधानमा हेर्नुहोस् प्रदेशलाई अलिकति प्रदेशको अधिकार सङ्कुचनै गरिएको छ। त्यसका विभिन्न राजनीतिक कारणहरू होलान् संविधान निर्माण गर्ने बेलामा। हामीले त यसलाई खास गरी संविधान निर्माण गर्ने बेलामा प्रदेशको त्यो गम्भीरतामा अलिकति कम ध्यान दिएको कि भन्ने जस्तो लाग्छ हेर्दै गर्दा। खैर, तर संविधानमा जे चिजको अधिकार प्रदेशलाई भइरहेको छ त्यो अधिकार एकपटक प्रदेशलाई प्रदेश सरकार जस्तो बनाएर त हेरौँ, त्यसपछि काम नलाग्ने रहेछ भने अनि त्यसपछि जनता जनार्दन अनि कुरा गरौँला भन्ने। अहिले अहिलेको यहाँले भन्नु बुझ्नु, 7 वर्षको यो अनुभवकै आधारमा चाहिँ अहिलेकै अवस्थाको यो प्रदेश संरचना चाहिँ अब काम छैन, यसमा चाहिँ त्यो राजनैतिक अस्थिरताको कारणले गर्दाखेरि पनि प्रदेशमा जे देखिएको छ त्यसको साथसाथमा चाहिँ प्रदेशकै अहिलेको संरचना यसको यसले गरिराखेको काम यसको प्रभावकारितालाई लिएर अब चाहिँ परिवर्तन गर्नुपर्छ, त्यो अधिकारकै सङ्कुचन बरु स्थानीय तह र केन्द्रमात्र राख्ने, प्रदेशलाई चाहिँ एउटा त्यो विकास गर्ने संयन्त्रको रूपमा विकसित गर्ने कि भन्ने कोणबाट भइराख्या बहसलाई चाहिँ कसरी हेर्नु? योभन्दा पहिला हामीले संहिता किन लिएर आएको म ब्याक टु द्याट पोइन्ट भन्ने लाग्छ। हामीले यो हाम्रो नेपालको विविधतालाई व्यवस्थापन गर्न र जनतालाई नजिकको सरकार दिएर गयो भने सुशासन र डेलिभरी राम्रोसँग हुन्छ भन्ने बुझेर भन्ने आधारमा मूलत अरू थुप्रै कारणहरू छन्, मूलत यी कारणका आधारमा हामीले संहितामा प्रवेश गरेको। यो संहितामा हामीले यसरी प्रवेश गरिसकेपछि यसको आधारभूत छलफल के थियो भने सुरुमा सङ्घीय सरकारले नीति मापदण्ड, अन्तर्राष्ट्रिय मामला र ठुला
राष्ट्रिय गौरवका आयोजनाहरू मेगा प्रोजेक्टहरू हेर्छ त्यसको केन्द्र चाहिँ सङ्घ हो प्रदेश चाहिँ विकासको केन्द्र त्यो मजौला मिड लेभल टास्क भन्छ नि मध्यम खालका परियोजनाहरू अरू विकासका आधारभूत कुराहरू यसले गर्छ र स्थानीय तह चाहिँ त्यो डेलिभरी र सेवाको केन्द्र हो त्यसले जुन आधारभूत स्थानीय तहलाई तोकिएका अधिकारहरू बाहेकहरू खास गरी सेवासँग स्थानीय तह केन्द्रित रहन्छ भन्ने छलफल संविधान सभाबाट संविधान निर्माण गर्ने क्रममा यो छलफलहरू भएको त्यति बेलाका दस्तावेजहरू हेऱ्यो राज्य पुनर्संरचना समितिको दस्तावेजहरू राजनीतिक पार्टीहरूका बिचमा भएको छलफलहरू हेऱ्यो भने यो देखिन्छ माथि नीतिको केन्द्र बिचमा विकासको केन्द्र तल सेवाको केन्द्र तर यसको प्रबन्धहरू गर्ने बेलामा संविधानसम्म पुग्ने बेलासम्म त्यो बदलिएर सङ्कुचनमा गइसकेको छ अनि तपाईँ अधिकार पनि एकदमै सङ्कुचित दिनुहुन्छ राजनैतिक दृष्टिकोणले राजनीतिक संहिताको दृष्टिकोणले वित्तीय संहिताको दृष्टिकोणले र अरू प्रशासनिक संहिताको दृष्टिकोणले पनि यो तिनटै चिजमा तपाईँले राम्रोसँग यसलाई प्रबन्ध गर्नुहुन्न भने अनि त्यसपछि त्यो संरचनालाई मात्र दोष दिएर पुग्दैन जस्तो उदाहरणका निमित्त गत वर्षमा करिब करिब 19 खरब रुपियाँको ट्रेजरीबाट खर्च भएको देखिन्छ 1897 अरब जस्तो खर्च भएको देखिन्छ त्योमध्ये प्रदेशले 7 प्रदेशले चलाएको कति छ भन्दा 197 अरब भनेको करिब करिब 2 खरब रुपियाँ 7 प्रदेशले चलाएको छ भनेको टोटल आर्थिक इकोनोमिक एक्सपेन्डिचरको टोटल आर्थिक व्यवहारको जम्मा 10% रकम मात्र 7 प्रदेशले चलाएका छन् 65% बजेट सङ्घीय सरकारले खर्च गरेको छ आफै अनि कर्मचारी संरचनाका मित्रहरू श्रीमानहरू सचिवहरू जाँदै गर्दाखेरि पनि रिटायर हुने बेलाको अब 2 महिना 5 महिना बाँकी छ भने प्रदेशमा गएर बसेर काम गरेर जाउँ भन्ने सोचमा हुनुहुन्छ भन्दा त्यसले आफूलाई चाहिने संरचना के हो यसको प्रभावकारिता के हो कार्यक्षेत्रको भन्दा त्यसको आकारै सुस्पष्ट ढङ्गले ग्रहण गर्न नपाइरहेको अवस्था छ यसका निमित्त माथिको जति पनि दोष छ हाम्रो पनि छ मैले फेरि अरूलाई मात्र दोष दिएर भन्ने छैन हामीले प्राप्त गरेको जति पनि क्षेत्राधिकार हो त्यसमा हामीले स्थानीय तहसँगको सम्बन्ध बनाउने कुरा त्यहाँ सरकार बनाउँदै गर्दा काठमाडौँमा पानी पऱ्यो भने पोखरामा विराटनगरमा किन छाता ओढ्नु परेको छ हामी आफै पनि एउटा दृढतापूर्वक हामी आफ्नै तपाईँले अघि भन्नुभएको जस्तो राजनीतिक अस्थिरता जो छ त्यसलाई के अरे तोड्नका निमित्त राजनीतिक रूपमा हामी सबलीकृत भएर यो संहिताको मर्म अनुसार हामी आफै निर्णय गर्छौँ प्रदेश प्रदेशमा भन्न सक्ने अवस्थाको त्यो बाटोतर्फ पनि हिँडिरहेका छैनौँ भन्दा पहिला त राजनीतिक पार्टीहरूमै बदलावको सोच आउनुपर्छ कि यो संहिताको कार्यान्वयन गर्ने कुरामा तल प्रदेशहरूमै छलफल गरौँ माथि जस्तो गठबन्धन भन्छ त्यस्तै बन्नुपर्छ भन्ने छैन भन्ने सोचसम्म त्यो बाटोतिर जाने सोचसम्म त्यसको छलफलहरूसम्म पनि हामीले गर्न सकिरहेको अवस्था छैन अब अरू अस्थिरताको कुरा त माथि जे हुन्छ माथि पानी पऱ्यो भने तल छाता उड्न थालिसकेपछि अस्थिरताको कारक त्यो नै भइहाल्यो त्यसले आम जनतामा चाहिँ सकारात्मक सन्देश दिन सकिरहेको छैन यसको ढापछोप गर्नुपर्ने कुराको मैले कुनै आवश्यक देख्दैन यहाँले अहिले जे देखिरहनु भएको छ त्यसको विश्लेषण यहाँले गर्नुभयो जे देखिया छ त्यो तरिकाले यस्तो छ भन्ने हिसाबले यो विश्लेषणको आधारमा चाहिँ यहाँले अब यो प्रदेश संरचनाको विषयमा जुन परिमार्जनको पुनरावलोकनको कुरा आइराखेका छ त्यो सन्दर्भमा चाहिँ आफ्नो विचार राख्नु पऱ्यो भने के ठान्नुहुन्छ यही संरचनालाई अगाडि बढाउनुपर्छ संविधानमा जे अधिकार भनिएको छ पहिला त्यो अधिकार दिने त्यो अधिकार कार्यान्वयन भइसकेपछि त्यसको प्रतिफलको आधारमा त्यसपछि मूल्याङ्कन गर्ने हो अथवा होइन अब चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्ने अवस्था होइन एकचोटि संविधानले गरिरहेको परिकल्पना अनुसार सम्पूर्ण ढङ्गले कार्यान्वयन गरेर हेरौँ यसका पछाडिको तर्क छ हामी चाहिँ एउटा पद्धति लिएर आउन लड्छौँ झगडा गर्छौँ के अरे सङ्घर्ष गर्छौँ थुप्रै मानिसहरूले स्वागत प्राप्त गर्नुहुन्छ ठुलो जनताको त्याग र बलिदान हुन्छ अनि अलिक दिन काम त्यो काम गर्न थाल्दा बित्तिकै ए भएन यसलाई फालिदिहालौँ अर्को भन्ने खालको त्यो मनस्थितिबाट धेरै राजनीतिक उथलपुथलहरू गऱ्यौँ अब त्यो होइन हेर्नुहोस् कुनै पनि समाज क्रमिक विकासको इभोल्युसनको प्रक्रियाबाट मात्रै गएको समाज स्टेबल भएको छ त्यसले एउटा समय लिएपछि गति ठिक गति लिएर ठिक मति राख्यो भने ठिक गति लिएर त्यसले अगाडिको यात्रा तय गरेको देखिन्छ आज एउटा सिस्टम ल्याउनुहुन्छ अलि समयपछि भएन फाल्दै यो होइन अर्को काम लाग्दो रहेछ अर्को काम लाग्दो भन्दा यो गिनी पिग यो समाज देश कि हामीले प्रयोगशाला मात्र बनाउने हो प्रयोगशाला मात्रै होइन अलिकति इभोल्युसनको बाटोबाट सधैँभरि रिभोल्युसनको कुरा हुँदैन अलिकति क्रमिक विकास र सुधारको दृष्टिकोणबाट जानुपर्छ कानुनी बाटोमा कहाँ कहाँ हामीले परिमार्जन गर्नुपर्ने हो प्रशासनिक सुधारको बाटोमा कहाँ कहाँ काम गर्नुपर्ने हो हामी विषयको भित्र छिरेर अभ्यासै गर्दैनौँ तयारी नै गर्दैनौँ बाहिर बाहिर हेरिरहेर दौडिरहने जुन छ यो रोगको हामी लामो समयदेखि यसको शिकार भएका छौँ खास गरी विषयभित्र जाने हामीले खोजिरहेको जस्तो प्रशासनिक संरचनाको सबलीकरणको रूपान्तरणको बाटो के हो हामीले खोजिरहेको राजनीतिक रूपान्तरणको बाटो के हो हामीले भनिरहेको विकासकै कुरा के हो विकासको मोडलको विषय नै के हो विकास भनेको छ बाटो बनाउने भनेको छ के अरे स्कुल बनाउने भनेको छ सिँचाइ खाने पनि यो
यो यिनी संरचनाहरू मात्रै सँगसँगै मानवीय विकासको पाटो के हो, विकासको एउटा समष्टिगत अवधारणाका विषयमा पनि छन्, त्यसका मानवहरू त छँदैछन्। हामीले लैजान पर्ने कुरा सीमित स्रोत साधनका बिचमा हाम्रो प्राथमिकताको क्षेत्र के हो, अब त्यतापट्टि जाने कुरामा पनि हामीले विषयभित्र छिरेर, मेरो एकमात्र आग्रह चाहिँ हामी विषयभित्र छिरेर विषयको अलिकति गहिराईमा गएर छलफलहरू गर्ने यो बाटो भनेर, यहाँनिर अभ्यासहरू गर्दै गर्दा यहाँनिर गाँठो पऱ्यो भनेपछि त्यो गाँठो छोडेर हिँड्ने होइन, त्यो गाँठो फुकाउने जुक्ति पो खोज्ने हो, त्यो गाँठो फुकाएर अगाडि कहाँ पुगिन्छ भन्ने कुरा हामीले खोज्नुपर्छ। तर अर्को यसको साथसाथमा अहिले आरोप राजनैतिक नेतृत्वप्रति के लागिराखेको छ भने, अहिले संहिताको विषयमा जे जसरी कुराहरू उठिराखेको छ, प्रश्न उठिराखेको छ, यही प्रश्न उठोस् भन्नकै लागि चाहे त्यो कर्मचारी संयन्त्रको नेतृत्वबाट चाहिँ कर्मचारीहरूको त्यो समायोजनको कुरा अथवा प्रदेशमा पठाउने कुरा, यी कुराहरूमा एक प्रकारको कन्जुसाई भइराखेको छ, र राजनैतिक नेतृत्वको हकमा पनि राजनैतिक नेतृत्वले पनि त्यो प्रदेशलाई चाहिँ कतै न कतै अहिले जे जसरी कुराहरू उठिराखेको छ त्यो इच्छित नै थियो अथवा त्यो इच्छाइएर आइराखेका कुरा हो यो, र कतै न कतै यसलाई चाहिँ परिमार्जन गर्ने र हिजोकै अवस्थामा लैजाने भन्ने कोणबाट पनि भइराखेको आशंका चाहिँ यहाँलाई कस्तो लाग्छ? त्यो हो तुटकोटबाट प्रश्न गर्ने शङ्का गर्ने ठाउँहरू छ। म केही देश इलाममा पोखरामा ठाउँ ठाउँमा भएका संहिता सम्बन्धी विमर्शहरूमा आफू पनि सहभागी भएँ र केही धारणाहरू सुन्ने अवसर पनि प्राप्त भयो। त्यहाँनिर जाँदै गर्दा राजनीतिक नेतृत्व प्रशासनिक नेतृत्वको दुवैको माइन्डसेटमा संहिता राम्रो गरिकन डाइल्युट भएको छैन, उहाँले ग्रहण गरिसकेको अवस्था छैन, हामीले पनि छैन होला, हामी पनि सुध्रिनु जरुरी छ होला, तर सँगैमा अलिकति हामीले अरू 27-28 देशहरूमा जहाँ संहिताको अभ्यास भयो, जहाँ इभोल्भ भएर अभ्यासबाट उहाँहरू परिष्कृत हुँदै आउनुभयो, उहाँहरूको अलिकति तुलनात्मक अध्ययन हेरेको पनि मोरेभर 10 वर्षको वरिपरि चाहिँ सबैलाई लागेको छ यसको फिक्स हुनलाई। त्यहाँ प्रदेश र सङ्घका बिचमा कानुनी घर्षणहरू सङ्घर्षहरू भएका छन्, स्थानीय तह र माथिका बिचमा अधिकारको बाँडफाँडका विषयमा छलफलहरू भएका छन्, अदालतमा मुद्दा मामलाहरू परेको छ, कतिपय नदीहरूको सिमानाका आधारमा यो वाटर रिसोर्सेसको मामलामा यो हाम्रो हो कि तपाईँको भन्ने विषयमा मुद्दाहरू परेका छन्, त्यसमा फैसलाहरू आएका छन, यो सबै प्रक्रियाबाट यो त एकदम जटिल, यो त राज्य सञ्चालनको प्रक्रिया, त्यसभित्र पनि तपाईँले सवर्ण सार्वभौम सत्ताकै एक किसिमको विभाजन गरेर अभ्यास गर्ने परिकल्पना गरिरहनु भएको छ नि त, सरकारै बनाइरहेको हुन्छ व्यवस्थापिका कार्यपालिका सहितको भनिसकेपछि यो एउटा प्रक्रियाबाट यो टनेलमा छिरिसकेपछि तपाईँ टनेलको बिचबाट ब्लास्ट गरेर निस्किन सक्नुहुन्न। तपाईँले अहिले हठात तपाईँले यसलाई परिवर्तन गरिदिउँ फाल्ने भन्न खोज्नुभयो भने यसले ब्लास्ट गराउँछ, यसलाई काम गर्ने कम, यसलाई चुस्त बनाउने कम, प्रशासनिक खर्च कम भएको बनाउने, यसको अस्थिरताका कारणहरू जे छन् सरकार बदलिरहने कुरालाई बदलौँ न, दुई तिहाई एकपटक बनिरहेको सरकार दुई तिहाई मत नभएसम्म परिवर्तन हुन नसक्ने गरी प्रदेशका सन्दर्भमा छलफल पो गर्ने हो कि, संविधानको संशोधनको पुनरावलोकनको छलफल चल्दै गर्दा त्यतापट्टि पो लैजाने हो कि होइन, अथवा कतिपयले प्रत्यक्ष निर्वाचित के अरे मुख्यमन्त्रीको कुरा गरिरहनु भएको छ त्यसमा पनि छलफल गर्न सकिएला, तर यसको स्थिरताको बाटोमा जाने उपायहरूका विषयमा छलफल गरौँ, तर यो नभनौँ कि यो सिस्टम लिएर आएको यसलाई फालिदिइहालौँ, एकपटक राम्रोसँग तपाईँले कार्यान्वयन नगरिकन तपाईँ सङ्घीय संसदले बनाउनु पर्ने ऐन नियमहरू कानुनहरू तपाईँ बनाइदिनुहुन्न, अनि तपाईँ चाहिँ काम भएन अघि भनेको छ, मैले त जिस्किएर भन्ने कुरा छ, 10% पैसा 7 प्रदेशलाई खर्च गरिरहेको छन्, गाली चाहिँ 80% प्रदेशलाई गरिरहेको छ। अब यही विषयमै केन्द्रित भएर जस्तो यो संहिताको आलोचकहरू चाहिँ बताइराखेको यसले चाहिँ चालु खर्च बढायो होइन भन्ने कोणबाट, त्यो प्रशासनिक खर्च वृद्धि गर्नु संहिताको त्यो कोणबाट पनि आलोचना हुने गरिरहेको छ कि, अहिले अब यो बजेटको विषय पनि छ, प्रदेश सरकारहरूले बजेट पनि ल्याइराखेका छन्, यो हेर्दाखेरि चाहिँ जस्तो संहिताको कारणले गर्दाखेरि चालु खर्चमा भइराखेको वृद्धिको सन्दर्भमा यसमा चाहिँ यो आरोप नै महँगो भयो भन्ने जुन भाष्य निर्माण भएको छ नि त्यो आफैमा कतिको सत्य हो यो विषयमा बताइदिनुहोस्। सरकारै बनाइसकेपछि त्यसले अलिकति खर्च डिमान्ड गर्ने कुरा त स्वाभाविक हो, अपेक्षितै हो, त्यसको फेरि अरू असरहरू छ नि, जस्तो तपाईँले हामीले अभ्यास नगरेर मात्रै हो 10 लाख 15 लाख 20 लाख अथवा 50-60 लाख 1 करोडका योजनाहरू राख्नलाई तपाईँ सिंहदरबार आउने त्यहीँ यहाँ लेखेको चिटका आधारमा यहाँको नेताले बुझाएको आधारमा कर्मचारीले बुझाएको आधारमा गाउँको कुलो बाटो स्कुल यो खालको जे निर्माण हुने परिपाटी हो त्यसलाई हामीले पुरै तोडेका त छैनौँ। यसपालि कम्तीमा 3 करोडभन्दा तलको बजेट सङ्घले नराख्ने भन्ने एउटा मापदण्ड बनाएको थियो, त्यो पनि कार्यान्वयन भएन। कतिपय नेताहरूले प्रदेश प्रशासनिक इकाइ जस्तो गरी बोल्नुहुन्छ त्यही सोचमा छ भने यहाँ भन्दा यो मापदण्डसम्म सङ्घले गर्ने यहाँभन्दा तल नझर्ने प्रदेशले यहाँसम्म गर्ने यहाँभन्दा तल स्थानीय तहको क्षेत्राधिकार मेच्ने गरी नजाने स्थानीय तहले यहाँसम्म गर्ने भन्ने स्पष्ट मापदण्ड र स्पष्ट त्यो आधारहरू बनाउन नजाने हो भने हाम्रो ओभरल्यापिङहरू धेरै छ। यो ओभरल्यापिङले अरू थप चालु खर्चहरू बढाएको छ। तपाईँ 20 लाखको
तीस लाख को अहिले पनि दस लाख को योजना संघीय सरकारले हालेको छ, अर्थ मन्त्रालयबाट गएको छ, पाँच लाख को योजना गएको छ। यो कसले कार्यान्वयन गर्छ? यो कार्यान्वयन गर्न तपाईँले जिल्लामा संघीय कार्यालय राख्नु पऱ्यो होइन, त्यसले बढाइरहेको प्रशासनिक खर्च चाहिँ हामीले हेर्नु पर्दैन भन्दा समग्रतामा यो स्पष्ट सुस्पष्ट मापदण्डहरू नबन्दै गर्दा समग्रतामा चालु खर्च बढिरहेको छ। अर्को एउटा महत्त्वपूर्ण कुरा, यो ओएनएम भन्छ, यो सङ्गठनिक संरचनाहरूको निर्माण कसरी गर्ने भन्ने कुरा, अर्गनाइजेसन निड म्यानेजमेन्टको कुरामा यहाँ त्यसको अध्ययन गर्ने, हामीलाई कति हो अफिसहरू चाहिने, कति हो हामीलाई कार्यालयहरू चाहिने, त्यहाँ कर्मचारी सङ्ख्या कति चाहिने हो, हामीले यसको जरोमा हेरिरहेका छैनौँ कि, त्यसको अध्ययन र त्यसको त्यसको व्यवस्थापन गर्ने कुरामै अब हामीले गम्भीर ढङ्गले रिभ्यू गर्नुपर्छ। विश्रामको पाल भएको छ, विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि छ प्रश्नमा पुनः स्वागत छ। हामी योभन्दा अगाडि त्यो बजेटको विनियोजन, यसको प्रभावकारिता, संघीयताको प्रदेशहरूको विषयमा कुराकानी गरिराखेका थियौँ। यहाँले कार्यक्रमको सुरुवातमा पनि दुईवटा कुरा, एउटा विविधताको सम्बोधन, अर्को त्यो विकास चाहिँ जनताको घर दैलोसम्म अलि निकट रहोस् भनेर। एकातर्फ विकासको सन्दर्भ यहाँले भन्नुभयो, त्यो बजेट त्यति धेरै खर्च गर्न पाइराखेका छैन। योभन्दा अघिल्लो बजेट 19 खर्बको कुरा गर्दाखेरि सम्पूर्ण प्रदेशको जोड्दाखेरि 2 खर्बको आरआरी भनेर बताउनुभयो। विविधताको सम्बोधन गर्नको लागि चाहिँ मध्य प्रदेश बाहेक अन्यमा त्यति बेला जे इच्छाले अथवा जे आकाङ्क्षासहित संघीयतामा जानुपर्छ भनेर आन्दोलन भएको थियो, त्यसपछि त्यसलाई सम्बोधन गर्न भनेर यो व्यवस्था ल्याइयो, त्यो चाहिँ कतिको सम्बोधन भयो? त्यसका विषयमा पनि प्रश्नहरू त उठेका छन्। जस्तो अस्ति पूर्वमा नामाकरणको विषयमा जसरी प्रश्नहरू उठिरहेको थियो, प्रश्नहरू छन्। त्यसको छलफलबाट म्याच्योरिटी गेन हुँदै, परिपक्वता ग्रहण गर्दै जान्छ अथवा जाने क्रममा छ भन्ने मलाई लाग्छ। छलफलबाटै आएका छन्, त्यसले राज्यको विभिन्न तहमा त्यो अभ्यास गर्ने क्रममा तत्त क्षेत्रको डाइभर्सिटी, विविधताको रिफ्लेक्सन जसरी आन्दोलनको बेलामा उठेको थियो त्यही स्वरूपमा प्रकट रूपमा त आएको जस्तो लाग्दैन, तर त्यो इन अ डिफ्रेन्ट वे, फरक ढङ्गबाट पनि त्यसको छलफलहरू, संवादहरू हुँदै आएका छन्। जस्तो त्यहाँ प्रतिनिधित्व गर्ने ठाउँमा तपाईँले हेर्नु भने सबै समुदायको प्रतिनिधित्व करिब करिब क्याबिनेटमा अथवा प्रदेशसभामा देखिँदै गर्दा त्यसको अभ्यासबाट त्यो परिष्कृत हुँदैछ भन्ने मलाई लाग्छ। पहिचान र सामर्थ्य जे भनेका थियौँ त्यो आँखाबाट हेर्दै गर्दा, दोस्रो सामर्थ्यको कोणमा चाहिँ हाम्रो अहिले पनि हामीले सबैले सिक्नुपर्ने, प्रदेश आफैले सबैभन्दा बढी सिक्नुपर्ने चाहिँ हाम्रो खर्च गर्न सक्ने क्षमता, पुँजीगत खर्च। अहिले पनि हामी 60% वरिपरि मात्र छौँ। यो यस्तो अप्ठ्यारोका बिचमा प्राप्त भएको बजेट, प्राप्त भएको पैसा पनि हामीले त्यो परियोजनाहरूमा खर्च गर्न सक्ने क्षमता राखिरहेका छैनौँ। त्यो किन भइरहेको छ भन्दा हाम्रा कार्यालयहरू, हाम्रो कर्मचारी संयन्त्र, हाम्रो राजनीतिक इच्छा शक्ति त्यसअनुसारको सबैको तादम्यता मिलिरहेको छैन। अब त्यसका निमित्त स्थिरताको माग हुन्छ होला। पहिला अलिकति एउटा निश्चित समयसम्म यो सरकार जान्छ भन्ने भयो भने त्यसका आधारमा कर्मचारी संयन्त्र पनि त्यसै अनुसारको व्यवस्थापनमा लाग्ने र त्यसको कार्यान्वयन पनि हुन्थ्यो होला। हामीले सिक्नुपर्ने, हामीले सुधार गर्नुपर्ने चाहिँ यो पुँजीगत खर्चको बाटोमा छ। कतिपय ठाउँमा के कारण रहन्छ, जस्तो आइराखेका कुरा त्यो चर्चामा हुने, पुँजीगत खर्च केन्द्रकै पनि प्रदेशकै पनि, एउटा बजेटमा स्रोतको अनुमान गरिया हुन्छ, त्यो अनुसारको स्रोत नजुड्दै गर्दाखेरि त्यसपछि खर्च हुन सक्ने, एउटा त्यो तरिकाको तर्क पनि सुन्ने गरिन्छ। अर्को चाहिँ खर्च गर्ने जुन कार्यालय यहाँले अगाडि भन्नुभयो, त्यो कार्यालयमा रहेका तत्त कर्मचारीहरूको अयोग्यताको कारणले गर्दाखेरि पनि खर्च भएन भन्ने पनि छ। अर्को हाम्रो कानुनी संरचना, नीति नियम नै यति अल्झाउने खालको छ कि त्यसले गर्दाखेरि पनि भएन भन्ने छ। मुख्य गाँठो चाहिँ कहाँ छ? होइन, यसमा चाहिँ हाम्रो मुख्य कुरा चाहिँ इच्छा शक्ति हो, राजनीतिको इच्छा शक्ति र राजनीतिक र प्रशासनिक दुवैको इच्छा शक्ति हो। तर त्योभन्दा पहिला प्रदेशमा चाहिँ कति कार्यालयहरू आवश्यक हो भन्ने विषयको हामीले जे अध्ययनका आधारमा हामीले जे व्यवस्थापन गरेका छौँ त्यसमा नै एकपटक रिभ्यू गर्नुपर्छ। प्रदेशको सङ्घको दुवै क्षेत्र, यो कार्यालयहरूको आवश्यकता, यसको संरचनागत प्रबन्ध जे गरिरहेका छौँ नि, मैले उदाहरणका निमित्त भनौँ, जस्तो सङ्घीय सङ्घको पनि सानो योजनाहरू सञ्चालन गर्न जिल्लामा कार्यालय छ, सङ्घीय कार्यालय पनि, जस्तो भनौँ न एकछिन सडकको भवनको सङ्घीय कार्यालय पनि छ, अनि प्रदेशको पनि पूर्वाधार विकास कार्यालय छ। उस्तै उस्तै प्रकृतिका, उस्तै उस्तै बजेटका दुईवटा योजना कार्यान्वयन गर्नका निम्ति त्यही सङ्घबाट पनि कार्यालय हुने, प्रदेशबाट पनि कार्यालय हुनेको आवश्यकता के हाम्रो कर्मचारी साथीहरूको व्यवस्थापन गर्न अथवा हाम्रो राजनीतिक नेतृत्वको इच्छा शक्ति इच्छा पुरा गर्न, यस्तो विषयमा यसका विषयज्ञहरू पनि हुनुहुन्छ, अरू सरकारवालाहरू छौँ। यो अब अलिकति विषयको भित्र छिरेर मिडियादेखि सबै क्षेत्रमा चाहिँ के अब यो हो निट, जस्तो प्रदेशले 5-7 कार्यालयहरू जिल्लाहरूमा राखिरहेको छ भने यो एकीकृत कार्यालय किन नबनाउने?
हामीले तल पनि हामीले छलफल सुरु गरेका छौँ, हाम्रा संसदीय समितिहरूले त मा छलफल गरेर हामीले निर्देशन पनि गरेका छौँ, त्यहाँ सदनमा पनि सुरुवात भएको छ। सबै कार्यालयहरू किन चाहिन्छ, एकीकृत सेवा प्रवाहको केन्द्र किन नबनाऊ, यो मापदण्डसम्मको बजेट। अर्को चाहिँ अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ, यो बजेटकै सन्दर्भमा चाहिँ केन्द्रबाट अहिले गण्डकीकै कुरा गरौँ, त्यही तपाईँ त्यहाँ भएको कारणले गर्दाखेरि कति चाहिँ केन्द्रसँग निर्भर हुनुपर्ने रहेछ र कति चाहिँ त्यो आन्तरिक रूपमै स्रोतहरू जुटाउन सकिँदो रहेछ, के रहेछ स्थिति? जस्तो त्यो करिब करिब 33 अरबको हाम्रो बजेटमध्ये हामीले आन्तरिक उसबाट व्यवस्थापन गर्न सकेको चाहिँ 5 अरब प्लस मात्रै हो राजस्व, अरू पैसा त मूलत केन्द्रसँग डिपेन्डेन्ट हो। त्यसमा संवैधानिक रूपमा यो समानीकरण अनुदान यो राष्ट्रको बाँडफाँडबाट वित्त आयोगले जुन गर्छ त्यसकै आधारमा प्राप्त हुने नै छ। त्यो चाहिँ त्यो एकीकृत राष्ट्रिय सञ्चित कोषमा राष्ट्रिय सङ्घीय ग्रुपमा साझा एकै ठाउँमा जम्मा भइसकेपछि त्यसबाट हुने बाँडफाँड हो, होइन? त्यसमा फेरि जिडिपीमा सम्बन्धित तत् प्रदेशबाट कति पर्सेन्ट कन्ट्रिब्युसन छ, योगदान छ, लगायतका थुप्रै कुराहरू यसमा मानव विकास सूचकाङ्कदेखि थुप्रै कुराहरू हेर्ने विधि नै छ। त्यसलाई फिस्कल कमिसनले, प्राकृतिक स्रोत तथा वित्त आयोगले नै गर्ने गर्छ। तर यसको मूल भार चाहिँ अहिले पनि प्रदेशहरू आत्मनिर्भर बन्न सक्ने अवस्थामा छैनौँ। त्यसैले हामीले करको दरभन्दा दायरा एकदम धेरै फराकिलो बनाउनु पर्ने, सेवा प्रवाहलाई चुस्त र प्रभावकारी बनाउनु पर्ने, जनताले किन ट्याक्स तिर्ने हो भन्ने कुराको ट्याक्स तिर्दाखेरि पनि उसले मैले यति ट्याक्स तिरेर यो सेवा प्राप्त गरिरहेको छु भनेर ढुक्क ढङ्गले भन्न सक्ने अवस्था बनाउने कुरामा संरचनागत सबलीकरणको क्षेत्रमा नै एकपटक गहिरो गरिकन हामीले त्यसको प्रबन्धका विषयमा नै पुनर्विचार गरेर तल त्यसलाई सबल बनाउने बाटोमा गएर अनि संविधानले दिएको सबै अधिकारहरू जति छ त्यसको प्रबन्धका आधारमा हामीले एकपटक राम्रो गरी अभ्यास गरौँ भने मलाई चाहिँ यो अवधारणाका दृष्टिकोणले यसको अभ्यासका दृष्टिकोणले पनि हामीले जे सोचेर नेपालमा संहिताको प्रवेश गरेका थियौँ, संहिता भनेको खास गरी प्रदेश संरचना नै हो, स्थानीय तह र माथिको अभ्यास त हामीले पहिल्यैदेखि गरिरहेकै थियौँ। तपाईँले मिल लेभलको कुरा गर्नुहुन्छ भने त्यो पञ्चायतकालमा इभन राणाकालमा पनि बिचको अफिसहरू कुनै के अरे प्रशासनिक अफिसहरू भयो भने मिड टायरको गभर्मेन्ट चाहिँ हाम्रा अभ्यास गरि नै आएको हो। त्यो मिड टायरको के अरे प्रशासनिक संरचना गर्दै गर्दा त्यति बेला क्षेत्रीय स्वास्थ्य निर्देशन क्षेत्रीय प्रशासन कार्यालयहरू थिए भने अहिले अब सरकारसहितकै संरचनाको जे कुरा गर्दै गर्दा यसले यसलाई मितव्ययी बनाउने, चुस्त बनाउने र यसको स्थायित्वका साथ यो विकासको केन्द्र हो है, यसले प्रदेशको विकासको अनुहार यो प्रदेशलाई यो आकारमा यो स्वरूपमा देखाउन खोजेको डेडिकेटेडली यो यो बाटोमा यो छ भन्ने एउटा एउटा मास्टर प्लानका साथ हामी जान्न सक्ने अवस्था बन्न सक्दा प्रदेशको विश्वास पनि र यसको प्रभावकारिता पनि पुष्टि गर्न सकिन्छ। अन्यथा यही ढङ्गबाट अल्मलिरहने हो भने त जनता जाग्छन् जस्तो लाग्छ। अहिले यहाँ प्रदेशका सांसद र केन्द्रको सांसदले लाग्ने गरे अर्को आरोप के सुनिन्छ भने जस्तो बजेट आफ्नो क्षेत्रमा कति पऱ्यो पऱ्यो त्यो वितरणमुखी मात्रै सोच भयो, जे स्रोत छ त्यो स्रोतको चाहिँ कति चाहिँ आफ्नोमा ल्याउन सकियो भन्ने मात्रै भयो, तर त्यो स्रोतलाई नै कसरी आम्दानी प्रदेशको सांसद छ भने त्यो प्रदेशभित्र बसकै बजेटकै विषयमा बस हुँदै गर्दाखेरि चाहिँ कसरी चाहिँ आम्दानी वृद्धि गर्न सकिन्छ, ट्याक्स लाउने कुरा पनि होला तर ट्याक्स तिर्नै गर्दाखेरि पनि पहिला पनि त्यो नागरिकले त आम्दानी कतै न कतै गर्नु पऱ्यो, कुनै फर्मले पनि आम्दानी गर्न सक्नु पऱ्यो, त्यो आम्दानीलाई बढाउने विषयमा चाहिँ केन्द्रित भएन बस भन्ने कोणबाट पनि कुराहरू उठ्ने गरेको छ कि यो यथार्थ हो कि के हो? अलिकति छलफलहरू त उठ्छ तर अघि मैले तपाईँलाई भनिन्छ कि हामी विषयको गहिराईमा पुग्न सकिरहेकै छैनौँ। हामीलाई तल सतै व्यवस्थापनका कुराकानीहरू राजनीतिक व्यवस्थापनको सरकार बनाउने ढाल्ने अरू प्रशासनिक व्यवस्थापनहरू गर्ने त्यो सतै कुराहरूमै अल्मलिरहेका छौँ। धेरै गहिराईमा जान सक्ने अवस्था बनेको छैन एउटा। अर्को विकास आयोजनाहरूको छनौट बजेट निर्माण गर्ने कुरा चाहिँ एकदमै हाम्रो परम्परागत भयो, एकदमै त्यो पञ्चायतकालमा जे थियो गोजीबाट टिपाउने मैले भनेको आधारमा पर्ने अर्कोले भनेको त्यो होइन नि। आवश्यकताका आधारमा तल प्राथमिकतीकरण गरेर हामीले परियोजनाहरू छान्न सक्यौँ भने मात्र न बल्ल हुने होला। कोही म मन्त्री भयो भने मेरै क्षेत्रमा लाने, अब अहिले माथि सङ्घकै बजेट हेर्नुहोस् न, 4 सुपर जिल्ला भनेर तपाईँहरूले आइरहेकै छ, होइन? बजेट त्यहीँ खनाउने अरू त्यसका निमित्त कुनै मापदण्डहरू आधारहरू छैन। हाम्रो गण्डकी प्रदेशमा चाहिँ परियोजना बैङ्क प्रोजेक्ट बैङ्क भनेर त्यसको दिग्दर्शन मार्गदर्शनहरू बनाएर यो आधारमा यो क्षेत्रको यो क्षेत्रमा यो प्राथमिकता यो क्षेत्रमा जस्तो कृषियोग्य जमिन धेरै भएको छ भने त्यसमा चाहिँ यसपालि सिँचाइको अवयव छ भने सिँचाइ प्राथमिकता सिँचाइका योजनाहरूलाई पहिलो प्राथमिकतामा राख्ने, अर्को ठाउँमा कुनै फलफुलको अवस्था धेरै उत्पादन हुन्छ भने त्यहाँ फलफुलको कुरालाई प्राथमिकता राख्ने, कहीँ पशुपालनको अवस्था हुन्छ भने त्यहाँ राख्ने, कहीँ कोही सडकको एक्सेस पहुँचै नभइरहेको क्षेत्रहरू छ हाम्रो जस्तो मनाङमा गोर्खाको गाउँहरू चुमनुम्री यता मनाङको मार्फाभूमि जस्ता गाउँपालिकाहरू छ त्यहाँ पूर्वाधारको कुरालाई प्राथमिकतामा राख्ने, पूर्वाधार पनि हाम्रो गाउँभित्र पूर्वाधारको पनि प्राथमिकता राख्ने भने पहिला सडक ओडामा पालिकाहरू जोड्ने ठाउँमा ओडामा जाने ठाउँमा स्वास्थ्य चौकी जाने अस्पताल जाने बाटोलाई पहिलो प्राथमिकता राख्ने, यस्तो खालको हामीले प्राथमिकताका आधारमा के मापदण्डहरू बनाएर
हामीले विधिको शासन जे भनेका छौँ त्यो विधिको शासनको बाटोमा जानु गर्ने गरी चाहिँ विषयवस्तुभित्र छिरेर यसको गहिराईमा गएर त्यो शासन सञ्चालनको बाटो तय गर्ने कुरामा चाहिँ अभ्यास पुगेको छैन, चिन्तन पनि पुगेको गहिरो चिन्तन पुगेको छैन। यो बाटोमा नगइकन जुन संरचना लिएर आए पनि, भोलि आए फेरि अर्को जुनै संरचना लिएर आउनुभयो भने पनि फेरि यो पनि काम रहन्छ भन्ने मनोविज्ञान बन्न धेरै समय लाग्दैन। त्यस कारण विषयको गहिराईमा जाने कुरा चाहिँ आजका दिनमा अच्छे प्रश्न हो जस्तो लाग्छ। यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद News24 र 6 प्रश्न। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। News24 हेर्दै रहनुहोला। नमस्कार।